अब नटुङ्गिने देखिसकेपछि फेरि विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई भेट्न थाल्यो। लौ न टुङ्गाइदिनु, उद्यमी व्यवसायी, म नपुगेको ठाउँ सायदै कम होला। प्रदेश सरकार, गैर आवासीय नेपाली संघ, उद्योग वाणिज्य संघ, नेपाल क्रिकेट संघ, खेलकुद परिषद, यहाँसम्म यो रंगशाला आएको छ। अलपत्र छ, अब हजुरहरूले नै नेतृत्व गरेर अगाडि बढाइदिनुहोस्, अलपत्र नराखिदिनुहोस् भन्दै अनुरोध गर्न पुग्यो। मुख्य सचिवकामा पुग्यो, सचिवज्यू म त मर्ने अवस्थामा पुगिसके, कि भनिदिनु पर्यो, मलाई कहीँ खोट देखाइदिनु पर्यो, मलाई म सजाय भोग्न तयार छु, तर म यसरी चाहिँ नसक्ने अवस्थामा पुगे, म आत्मदाह गर्ने अवस्थामा पुगे भनेर बिन्ती गर्न पुगे। अब टुङ्गिन्छ, उपाय निकाल्छौ भन्दा भन्दै फेरि अर्को समिति गठन भयो। साउनको 9 गते मन्त्री परिषदबाट शहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा त्यसले 1 महिनाभित्रमा रिपोर्ट दिनु पर्ने सायद यस्तै केही थियो। महिनौ दिन पछाडि रिपोर्ट पेश भयो मन्त्री परिषदमा स्वामित्व लिने भने, तर त्यो समितिले निर्णय गर्ने कुनै पनि बुदाहरू लेखेनछ भन्यो। अब के हुन्छ त, अब दशैं सकेपछि टुङ्गिन्छ, दशैं सकियो, तिहार सकियो, चुनाव आउने बेला भयो, चुनाव आउनुभन्दा अगाडि टुङ्ग्याउने भन्ने भयो। हरेक मन्त्रीज्यूहरूलाई अनुरोध गर्न गए, क्वार्टरमा पुगे, ढोका ढोकामा पुगे, लौ न यो टुङ्गाइदिनु न टुङ्गाइदिनु न, मैले केही गल्ती गरेको छु भने म त्यसको सजाय भोग्न तयार छु बाबा, मलाई योबाट चाहिँ न्याय दिलाइदिनुहोस् भन्दै गए। चुनाव अगाडि टुङ्गेला भन्ने थियो, आचार संहिताले दिएन भन्यो। चुनाव सम्पन्न भयो, सम्माननीय प्रधानमन्त्रीज्यूकामा गए, लौ न हजुरले यो टुङ्गाइदिएर जानुहोस्। मन्त्रीज्यू कहाँ गए, लौ न टुङ्गाइदिएर जानुहोस् न, जाँदै गर्दा एउटा पुनित कार्य गर्नु न, देशको रङ्गशाला हो भन्दै अनुरोध गर्न गए, त्यो सरकार पनि गयो। अहिले नयाँ सरकार आएको छ, अनुरोध गरिराखिएको छ, टुङ्गिएला भन्ने हिसाबमा आशावादी भइरहँदाखेरि कहीँ कतैबाट पनि टुङ्गिएको अवस्था छैन। गलत इन्टेन्सनले यो काम भएको छैन, जहाँ जहाँबाट अफवाह फैलाइयो उहाँहरूलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, र एकचोटि छातीमा हात राखेर यहाँ आइदिनुहोस्, कस्तो जमिनमा बनेको भन्दा हेर्न चाहिँ आइदिनुहोस्। सामाजिक सञ्जालका भित्ता रंगाउनुको पछाडि भन्दा यहाँ आएर हेर्नु त, यो 3 फिट 4 फिटमा पानी आउँथ्यो, यो सिमसार हो, यो खाडी हो, 17 फिट त पुरेर यो रंगशाला यहाँसम्म आएको छ, यो अवस्थामा आएको। र म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, 1.5 वर्ष मैले बिताइसके, अझै मैले कहाँ कहाँ के मेरो हिसाब देखाउनु पर्ने अवस्था छ भने पनि म देखाउन तयार छु। अझै हामीलाई चेक जाँच गरियोस्, 4 वटा त समिति नै गठन भइसके, यदि कहीँ गडबड केही थियो भने पनि त यतिखेर म यसरी खुले लाम रूपमा बोल्न सक्ने नथिए होला, मेरा हातमा हत्कडी हुन्थ्यो होला। सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। त्यसैले म विन्ती गर्छु नेपाल सरकारलाई, यदि मेरो खोट कहीँ के देखिन्छ भने तुरन्तको तुरन्त यसको निर्णय होस्, यो देशको आवश्यकता हो, देशको रंगशाला बनेको हो, यो बन्नुपर्छ, र यो नबनुन्जेलसम्म हामी भोलिन्टियर रूपमा खट्न पनि तयार छौं, यसको जस हामी लिन चाहदैनौ, हामी निमित्त मात्रै हौ। सरकारकै नेतृत्वमा यो अगाडि बढ़ोस्, राज्यले बनाउनु पर्ने चिज थियो, राज्यले नबनाइरहँदाखेरिको अवस्थामा हामीले 8 मात्र गरेका हौं, त्यो 8 र भोलिका दिनमा त्यो 8 त्यो इच्छा शक्ति अझै पनि छ, र सरकारलाई हामी सघाउन चाहन्छौ, र सरकारले छिटो निर्णय गरिदियोस्, यो एउटा चाहना, यो आग्रह। र अर्को कुरा, यदि कोही कसैलाई हाम्रा हिसाबहरू चित्तै बुझ्दैनन्, हामीले भनेका अडिट रिपोर्टहरू कसैलाई चित्त बुझेका छैनन् भने पनि कृपया एकचोटि चाहिँ यहाँ रंगशालामा आइदिनुहोस्। मेरो बिन्ती, हेर्नुहोस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुहोस्, यहीँ गाडिदिनुहोस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु, तर बिन्ती पल पल मलाई नमारिदिनुहोस्।